Halo, Bang. Dego, kasih kan. र प्रिय दर्शकबिन अहिले चाहिँ म अब यो संगठन अवस्थित एउटा सब सेन्टरमा म उपस्थित भइसकेको छु। विगत वर्ष चाहिँ यस वर्ष पनि उहाँहरूले एकदम धुमधामसँगले यो विश्वकर्मा पालन गर्नुभएको छ। यहाँको वरिपरिका सबैजना भक्तजनहरू उपस्थित भएका थिए भने र म चाहिँ अब सिधै यहाँका इन्चार्ज श्री प्रदीप रोय होइन प्रदीप सिंहसँग चाहिँ म केही बातचित गर्न चाहिरहेछु। र प्रदीपज्यू तपाईँलाई यो हाम्रो च्यानलमा नमस्कार है स्वागत गर्न चाहन्छु। नमस्कार। र विशेष तपाईँहरू यसपालि पनि धुमधामसँगले यो तपाईँहरूको यो पूजा पालन गर्नुभयो है, यस विषयमा के भन्नु चाहनुहुन्छ तपाईँले? यो अब विश्वकर्मा पूजा चाहिँ हामी सलसलमै गर्नैपर्छ। अब सेप्टेम्बरको 17 तारिक होइन, यो चाहिँ हाम्रो चाहिँ काम चाहिँ राम्रो होस्, कुनै चाहिँ अघटन नगरोस्, सबैको अब यति यो एउटा परिवार एउटा परिवारै भयो हाम्रो बिजुली बत्तीको, अब बिजुलीको काम गरिरहेछु होइन, कसैको अघटन चाहिँ नघटोस्, कुनै यो नहोस्, सबै राम्रो होस्, काम कुरो चाहिँ राम्रो होस्, राम्रोसँग चलोस् होइन, लाइनहरू पनि बेसी डिस्टर्ब नहोस् भनेर हामी चाहिँ यो सलसालमा पूजा यो गर्छु। विश्वकर्मा बाबाको नाम लिएर मन प्राण दिएर पनि गर्दैछु कि पूजा विश्वकर्मा बाबाको, त्यही म भन्न चाहन्छु। सबैजना चाहिँ यो हाम्रो साङ्गेटार भानुग्रामको वरिपरि जति छ हाम्रो सुकिया भ्याली तपाईँको पोखरियाबोङ बा के भन्छ पोखरियाबोङ तपाईँको चामोङ भ्याली तपाईँको ध्वजे नागरी भ्याली समष्टिको सबै एरियाको मान्छेहरूलाई चाहिँ राम्रो होस् भनेर हामी यो पूजा गरिरहेछ। र योपालि तपाईँहरूले है पूजा गर्नुभयो है, अब पूजा तपाईँहरूको कस्तो भयो, तपाईँलाई कस्तो लाग्छ यो पूजा? अब पूजा गर्दाखेरि त मनोपना दिएर पनि पूजा गरे पनि त हामीलाई राम्रो लाग्छ, यहाँको मान्छेहरू पनि हामीलाई सहयोग गरेको, भानुग्रामको मान्छेहरू पनि सहयोग गरेको राम्रो लाग्छ। हामी त साह्रै खुसी छु, यस्तो सबै भेला भएर एक ठाउँमा काम गरे पनि मतलब पूजा गरे पनि राम्रो हुन्छ, राम्रो लाग्छ हामीलाई। र विगत वर्ष चाहिँ यसपालि पनि तपाईँहरूले धुमधामसँगले है पूजापाठ गर्नुभयो है, हामी पनि चाहन्छौँ तपाईँको यो सब सेन्टरमा कुनै प्रकारको दुर्घटना नगरियोस् है, आउने दिनमा एकदमै राम्रो होस्, सुख शान्ति रहोस्। तपाईँको स्टाफहरू सबैलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, तपाईँहरूले धेरै मेहनत गर्नुहुन्छ है, आजको दिनमा यो ईश्वरले एउटा सम्झिने दिन हुन्छ है, र ईश्वरलाई सम्झिनु पर्दाखेरि तपाईँले के कस्तो प्रकारले सम्झिन चाहनुहुन्छ? हामी चाहिँ मन दिएर पनि सम्झिन्छु ईश्वरलाई, चाहिँ कुनै चाहिँ हाम्रो यो लाइन बत्तीको डिस्टर्ब चाहिँ नहोस्, कसैको एउटा कन्ज्युमरलाई पनि चाहिँ असुविस्ता नहोस्, लाइनहरू चलिरहोस् भनेर राम्रोसँग चलोस्, त्यसले गर्दा हामी भगवान्ले प्रार्थना गर्दैछु, विश्वकर्मा बाबालाई प्रार्थना गर्दैछु, अरू हाम्रो वरिपरिको जति देवता छ, हाम्रो महाकाल धाम छ, सिन्जेल माता छ, सबैलाई हामी साक्षी राखेर यो पूजा चाहिँ गर्दैछु। यो भानुग्रामको देवता सबै मिलेर यो हामी यो चाहिँ मान्छेहरू चाहिँ राम्रो होस् भनेर त्यस्तो पूजा गर्दैछु। तपाईँको परिचय के भन्नुभयो अलिकति बताइदिनुहोस् न, तपाईँको परिचय नाम? मेरो नाम चाहिँ प्रदीप सिंह हो, हजुर। हामी हिमालय इलेक्ट्रिकल्सबाट, हामी पनि डिसेलको मान्छे होइन, हामी कम्पनीको मान्छे हो, यो गर्दैछु। अनि तपाईँको स्टाफकोबाट कसैको केही छ भन्नुपर्ने?
सुरज तपाईको के छ भन्नु पर्ने विशेष यो हाम्रो पोखरेबुङमा अवस्थित यो हाम्रो जुन चाहिँ साइङ्गटारको 33/11 केबी सब स्टेसन छ र यहाँबाट हाम्रो सबै लाइनहरू हाम्रो यो लोकल एरियामा नागरी धजीदेखि लिएर पशुपतिसम्म अनि सुकिया पोखरीदेखि लिएर हाम्रो यता चामुङसम्म त्यसरी सबै फैलिएर गएको छ र यहाँबाट हामीले एउटा के प्रण गरेको छौँ भने यो सम्पूर्ण क्षेत्रहरूमा चाहिँ सुचारु रूपले यहाँबाट विद्युत सर्वहारा होस् भनेर हामी चाहेको छौँ र यसमा हाम्रो क्षेत्रीय हाम्रा जो जति पनि यहाँका हाम्रा वरिपरिका के अरे पिपल्सहरू छन् जनताहरू छन् उहाँहरूले पनि हामीलाई सहयोग गरिरहेका छन् र त्यही सहयोगकै आडमा हामीले आज फेरि यहाँ यसरी वर्षपछि हामीले एउटा यो महान एउटा विश्वकर्म पूजाको एउटा कार्यक्रमको आयोजना पूजाको आयोजना पनि हामीले गरिरहेका छौँ भने यहाँनिर हाम्रो स्थानीय बासिन्दाहरूले पनि हामीलाई भरमग्दुर सुझाउ र सहयोगहरू दिइरहनु भएको छ अनि उहाँहरू आफ्नै सशरीर यहाँ उपस्थिति भएर पनि हामीलाई यहाँ सघाइरहनु भएको छ र उहाँहरूलाई हाम्रो यो सब स्टेसनको मार्फत उहाँहरूलाई हामीले आन्तरिक हृदयबाट उहाँहरूलाई धन्यवाद टक्राउँदछौँ साथै हाम्रो जति पनि यहाँ स्टाफहरू देखिरहनु भएको छ उहाँहरूले एकदमै जोरदार रूपमा यो कार्यक्रममा भागीदारी भएर हाम्रो यो कार्यक्रमलाई सफल बनाइदिनु भएको छ र उहाँहरूलाई पनि हाम्रो तर्फबाट मुरीमुरी धन्यवाद हामी टक्राउँछौँ। हजुर हजुर हुन्छ, तपाईँको नाम बताइदिनु। मेरो नाम सुरज थापा हो। हजुर हजुर हुन्छ, यहाँको इन्चार्ज सब स्टेसनको इन्चार्ज हो। हजुर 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 हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है र पूजा एकदमै राम्रोसँगले सफल हुनुभयो तपाईँहरूको है र आउने सालमा पनि तपाईँको यस्तै प्रकारको कार्यक्रम गर्नुहुन्छ भन्ने हामी आशा राख्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। नमस्कार। यो अहिले तपाईँहरूले देख्नुहुँदैछ है, यो चाहिँ 33 भन्छ होइन भाइ, यसलाई 33 यसलाई के भन्छ, यसलाई 33 हो, बताउन तिमीले यहाँ र यो यो सप्लाई चाहिँ कहाँ कहाँसम्म हुन्छ भाइ यसले? घुमसम्म पुग्छ यसको है? यसमा चाहिँ खरसाङबाट पनि आउँछ? ए 132 है, एउटा मिरिक एउटा मिरिक एउटा खरसाङ एउटा घुम ए है। यो यो यसबाट चाहिँ खरसाङबाट आउँछ? यो चाहिँ खरसाङबाट आउँछ। ए यसमा चाहिँ है, यो मेन खरसाङ है। अन्त मिरिकको चाहिँ कुन चाहिँ? मिरिकको यो मिरिकबाट आउने चाहिँ हो। यो इन्टेकबाट है, यो चाहिँ पिएचीको त्यो सप्लाई दिने, पानी सप्लाई दिने है। अनि अर्को अर्को घुम कता भन्दै थियो? ए यो चाहिँ है, यो योबाट चाहिँ घुममा, यो घुमले चाहिँ यहाँ सप्लाई दिएको होइन? हजुर, घुमले यहाँबाट पनि पाउँछ माथिबाट पनि पाउँछ। ए अच्छा अच्छा, डेन्जर छ नि हो यस्तो कामहरू है। हजुर र यहाँहरू पनि यो 33 भन्छ होइन यसलाई? 33 के हो? 33 केबीको चाहिँ स्टाफहरू हो। आज ए विश्वकर्मा पूजामा उहाँहरू पनि भेला भएर चाहिँ उहाँको पनि एउटा तस्बिर लिने मैले काम गरिरहेछु। र प्रिय दर्शकबिन नमस्कार, म अहिले हाम्रो सङ्गठन अवस्थित सब सेन्टरभित्र चाहिँ म अहिले छु है र आज यो सब सेन्टरमा पनि एकदम धुमधामसँगले विश्वकर्मा पूजा पालन गरियो। विगत वर्षमा पनि उहाँहरूले एकदमै राम्रोसँगले पूजा गरेको थियो र यस वर्ष पनि उहाँहरूले यो विश्वकर्मा पूजा धुमधामसितले नै मनाउनु भयो र यहाँको दृश्यहरू तपाईँहरूलाई म देखाउन चाहिँ र यो चाहिँ हो तपाईँको यहाँको पूजा मण्डप है, यहाँनिर यसरी पूजापाठ गरेको थियो, हेर्न सक्नुहुन्छ तपाईँले मण्डप है। र अहिले भर्खरै मात्र यो अब होम अवधिको कार्यक्रम सकियो, यो चाहिँ यहाँनिर देखिरहनु भएको छ तपाईँहरूले, यो चाहिँ उहाँहरूको सामग्री, यो उहाँहरूले चलाउने सामानहरू, यसलाई पनि पूजा गरिने गरिन्छ र तपाईँहरूलाई सिधै नै म अब हाम्रो यहाँको इन्चार्ज
यिनीहरूसँग कुराकानी गर्नेछु। आज एकदम भिडभाडै छ, यहाँहरू देख्नुहुँदैछ, उहाँहरू सबै स्टाफहरू हो है, यहाँहरू सबै स्टाफ र अब उहाँको इन्चार्जसँग चाहिँ म कुराकानी गर्दैछु र उहाँलाई अब सिधै म सोध्छु। রিপোর্ট করে ওরা কি কায়দা করে চিন্তা করে চুল সাইজ করে ওই খাওয়ার কিন্তু চুল হয়েছে না सर आप लोग ने यहाँ पर विश्वकर्म पूजा को आयोजन किया है, इस बारे में थोड़ा कुछ बोल दीजिए ना। हम सबसे पहले मेरा नाम धीरज कुमार हुआ, गार्गो ट्रेडर्स का सुपरवाइजर। मेरे यहाँ जल जीवन मिशन का कार्यक्रम हो रहा है, अभी पानी का ये काम चल रहा है। ये मेरा प्लम्बर लोग है, प्लम्बर लोग यहाँ संगेडार फाटा के ऊपर बैठता है, वो रूम में यहाँ विश्वकर्मा पूजा के लिए छोटा सा एक रूम मेरा ये हुआ, यहाँ विश्वकर्मा पूजा हो रहा है। ये मेरा सब लड़का लोग है काम करने वाला, यहाँ मेरा ठेकेदार है। मेरा नाम प्रताप दास है, हम लोग इधर विश्वकर्मा पूजा किया है, सबको शुभकामना है, सब अच्छा रहे, शुभ विश्वकर्मा पूजा का दिन में सब लोग अच्छा रहे और सब लोग प्रसादी लेने आइए, हमारा इधर विश्वकर्मा पूजा चल रही, आप लोग आसपास का जितना आदमी है सब आइए, प्रसाद लेके जाइए, हम लोग सब मिल के पूजा किया है बाबा का। सब आइए विश्वकर्मा पूजा में इधर पे। र अहिले चाहिँ म छु यो कोक्याबुङ बजारको हार्डवेयर परिसरमा, जहाँनिर चाहिँ कोक्याबुङ सुकिया मोटर सिन्डिकेटले प्रत्येक वर्ष जस्तै यसपालि पनि एउटा विश्वकर्म पूजा भव्य रूपले आयोजन गरेका छन् र उहाँका पदाधिकारीहरूबाट म केही यस पूजाबारे यस अनुष्ठानबारे केही जान्ने क्रममा छु र तपाईँहरू यस एसोसिएसनका पदाधिकारीहरू हुनुहुन्छ है, र आजको पूजाको तपाईँहरूको अनुष्ठानको कार्यक्रमहरू के कस्तो छ अलिकति बताइदिनुहोस् न। नमस्कार, म पोख्रेबुङ सुकिया मोटर सिन्डिकेटको प्रेसिडेन्ट अनि हाम्रा साथीहरू यहाँ भाइस सेक्रेटरी प्रेसिडेन्टहरू हुनुहुन्छ र विशेष हामी 2023 पनि विश्वकर्म पूजा भव्य रूपमा नै मनाएको थियौँ र यो 24 पनि फेरि हामीले अलिकति 24 चाहिँ हाम्रो योपालि पूजा हामीले अलिकति कलेक्सनहरू ढिलो गरेकोले गर्दाखेरि अलिकति टाइम सर्ट पिरियडमै हामीले गर्नु करै लाग्यो है, र यहाँनिर हाम्रो बजार परिसरका समाजहरू, व्यापारी सङ्गठन है, र हाम्रा कतिपय साथीहरूले हामीलाई यो पूजा सफल गर्नमा हामीलाई धेरै सहायता पुर्याउनु भएको छ। हामीले मात्रै यो पूजा सफल गर्न सक्थेनौँ र सम्पूर्ण व्यापारी सङ्गठनहरूले पनि हामीलाई रासिनहरू, चामलहरू, आलुहरू, दालहरू, चिनी, दुधहरू, त्यस्तो घिउहरू सघाएर हामीलाई धेरै सहायता गरिदिनु भएको छ र उहाँहरूलाई पनि हामी सम्पूर्ण पोख्रेबुङ सुकिया मोटर सिन्डिकेटले उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। अनि हाम्रो प्रशासनका हाम्रो राजकुमार सरहरूले पनि हामीलाई यहाँनिर सदा झै पूजा गर्ने हामीलाई अथराइज दिनुभयो, उहाँहरूलाई पनि प्रशासनलाई पनि हामीले पत्रचार गरेका थियौँ र उहाँले पनि हामीलाई अनुमति दिनुभएको, उहाँ प्रशासनहरूलाई पनि हाम्रो पोख्रेबुङ सुकिया मोटर सिन्डिकेटले
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज दिनभरिको कार्यक्रम के कस्तो छ तपाईँहरूको? आज योपालि हामीले भजन मण्डलीहरू बोलाउन पाएनौँ, किनभने समयको अभाव, एकदम समय कम्ती समय भएकोले गर्दा हामी 6-7 दिनको टाइममा हामीले यो पूजा हामीले गर्न गयौँ र कतिवटा हामीले मण्डलीहरूलाई बोलाउन सक्यौँ र अर्को पालि चाहिँ हामीले 3 वर्ष पुग्छ र अर्को पालि चाहिँ हामीले भव्य रूपमा नै यो पूजालाई हामीले मनाउनेछौँ र मण्डलीहरू पनि बोलाएर यो पूजा हामी सफल गर्नेछौँ। अनि हाम्रा यहाँ जति पनि हाट बजारका समाजका उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनभने हाम्रो यो पूजा गर्दाखेरि बेलुका हामी 10-11 त बच्चन नै केटाहरू यसो भजनहरू गाउँछ, नाचगान गर्छ, किनभने यो पूजा चाहिँ विश्वकर्म चाहिँ हिन्दू धर्मावलीहरूको एकदम यो अहिले हामीले पर्वको रूपमा, चाडको रूपमा हामीले मनाइरहेका देख्छौँ। बाटोतिर गाडी घोडा सब पूजा गरिरहेको हुन्छ है, र यो चाहिँ एकदम हामीले पर्वको रूपमा मनाएका छौँ र हामी सबै यस पर्वमा सबै हाम्रो मेम्बरहरू भेला भएर सहभागी भएका छन् है, र यो पर्वलाई सबैले नै पालन गर्दैछ हिन्दू धर्मावलीहरूले है। र विशेष म के भन्न चाहन्छु भने एकछिन नमस्कार। आज 17 सेप्टेम्बर 2024 को दिन अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घ पोख्रेबुङ चामुङ 15 नम्बर समष्टिको तत्त्वधानमा प्रत्येक शाखा प्रशाखाका सदस्य सदस्यवर्गलाई लिएर यहाँ समृद्ध पानी अर्किड भ्याली स्कुल छेउ प्रत्येक वर्ष नै हामीले यसरी श्री श्री विश्वकर्म पूजा समारोह आयोजना गर्न गर्दै गएका छौँ। यसपालि पनि हामीले सानो मन्दिर पनि निर्माण गरेका छौँ र भोलिको दिनमा हामी अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घले यहाँ एउटा ठुलो विश्वकर्म बाबाको मन्दिर पनि बनाउने हामीले तयार गरेका छौँ। र सबै सबै हाम्रो अल इन्डिया नेपाली सेड्युल कास्ट एसोसिएसनका सदस्य सदस्यवर्गले भरपूर सहयोग गरेर आज यो पूजालाई हामीले सम्पन्न गर्न लागिरहेका छौँ र वरिपरिका सबै बजार बस्ती टर्जम साङमा सबै सबै ठाउँका सदस्य सदस्यवर्गले पनि हामीलाई यस पूजा गर्नुमा ठुलो सहयोग पुर्याउनु भएको छ र उहाँहरूलाई पनि हामी मुनिमुनि धन्यवाद दिन्छौँ। र यसरी नै प्रत्येक वर्ष हामीले यसरी विश्वकर्म बाबाको पूजा आराधना गरेर सबैमा सुख शान्ति र समृद्धिको कामना गरिरहेका छौँ। धन्यवाद।